आदरणीय दर्शक महानुभावहरु नमस्कार भविष्य दर्पणमा तपाई सम्पूर्णलाई धेरै धेरै स्वागत छ म छु तपाईको साथमा तपाईको आफ्नै राज यादव र आजको यस भिडियोमा हामी तपाई सम्पूर्णलाई कुन महिना जन्मेको महिलामा कस्तो गुण पाउँछ कस्तो स्वभाव हुन्छ यसको बारेमा बताउन गइरहेका छौं यदि तपाई पनि जान्न चाहनुहुन्छ भने हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला है साथ साथसाथै यदि तपाईँ पहिलोचोटि हाम्रो च्यानलमा आउनुभएको छ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल नोटिफिकेसन ताकि हामी जुनसुकै भिडियो यदि बनाएर लिएर आएका छौँ भने यसको नोटिफिकेसन सबभन्दा पहिला तपाईँले पाउनुहोस् र तपाईँ त्यो भिडियो हेर्न सफल हामी आज कुरा गर्दैछौँ कि कुन महिनामा जन्मेको महिलामा कस्तो छ सुन्दरताको आधारमा होस् अथवा शील स्वभावका उसभन्दा बढी महिलाको बारेमा चर्चा गर्ने प्रसङ्ग छ विशेष गरी महिलाको स्वभाव र सरलपनले सबैले आकर्षित गर्छ महिलाहरू आफ्नै परिवेश अनुसारको सिको गर्ने पनि गर्छ तर उनीहरूको स्वभाव जन्मेको महिना अनुसार निर्धारण हुने ज्योतिषीय तथ्य फेला परेको छ जुन महिनामा जन्मेका महिलाको स्वभाव कस्तो हुन्छ भन्ने केही कुराको बारेमा हामी यहाँ चर्चा गरेका छौँ सबभन्दा सुरुमा वैशाख यो महिनामा जन्मिएका महिला प्राय धन्यवान राम्रो चित र विचार भएका कम खर्च गर्ने क्रोधवान सुन्दर आँखा भएका हुन्छन् उनीहरूको जीवनमा धन र सुख प्रशस्त प्राप्त हुने गर्छ जेठ महिनामा जन्मिएका महिलाहरू प्राय विदेशमा बस्ने शुभचित र लामो आयु भएको हुन्छ उनीहरूको जीवनमा सुख र धन सहजै प्राप्त हुन्छ यो महिनामा जन्मिने महिलाहरू विशेष गरी नयाँ ठाउँहरू घुम्न मन पराउने हुन्छ असार महिनामा जन्मिएका महिलाहरू प्राय नरम र मिठो बोली बोल्छन् उनीहरूको आवाजमा मधुरता हुन्छ उनीहरूका श्रीमानको स्वभाव पनि एकदमै राम्रा हुन्छन् र कडा मेहनत र सङ्घर्ष गरे पनि उनीहरूले सोचे जस्तो सुख र धन प्राप्त गर्न सक्दैन साउन महिनामा जन्मिएका महिलाहरू प्राय राम्रो र धार्मिक काममा बढी मन पराउँछन् विशेष गरी यो महिनामा जन्मिएका महिलाहरूमा सहयोगीपनको भावनाहरू अरू महिलाहरूभन्दा अलि बढी हुन्छ उनीहरूको जीवनमा समान रूपमा सुख दुःख फाइदा र नोक्सान हुने देखिन्छ भाद्र महिना यो महिनामा जन्म लिएका महिलाहरूको मिठो बोली र स्वभाव एकदमै सरल हुने एउटा विशेषता हो उनीहरूलाई श्रीमानबाट अत्यन्त राम्रो सुख र प्रेम प्राप्त हुन्छ घर परिवारमा साजु ससुराबाट माया र सम्मान प्राप्त हुने गर्दछ यो महिनामा जन्मिएका महिलाहरू प्राय धेरै बोल्ने र एकदमै नरम बोल्ने खालको हुन्छ असोज महिनामा जन्मिएका महिलाहरू प्राय चञ्चल हुने स्वभावका हुन्छन् उनीहरू कसैसँग कुरा गर्दा सतर्कता सोची सम्झी कुरा गर्ने गर्छन् यो महिनामा जन्मिएका महिलाहरू अत्यन्त पवित्र र गुणवान हुने गर्दछन् कार्तिक यो महिनामा जन्मिएका महिलाहरू निकै बुद्धिमानी र मिठो बोल्ने खालको हुन्छ सामान्यत यी महिलाहरूले आफ्ना श्रीमानलाई आफ्नो अधीनमा राख्ने खालको हुन्छ यो महिनामा जन्मिएका महिलाहरू अलिकति बढी रिसाउने स्वभाव पनि हुने गर्दछ मङ्सिर महिना यो महिनामा जन्मिएका महिलाहरू मिठो वचन बोल्ने धनवान धर्ममा विश्वास राख्ने निकै मिलनसार झुटो कुरा गरेको मन नपराउने र अरूलाई उपकार गर्ने खालको हुन्छ उस महिनामा जन्मिने महिलाहरू आफ्नै कामबाट भाग्य निर्माण गर्ने खालको हुन्छ सबैसँग मिलजुल गर्ने र एकदमै समाजमा मान सम्मान पाउने खालको हुन्छ यो महिनामा जन्मिने महिलाहरू निडर र अत्यन्त क्रोधी स्वभावका हुने पनि गर्दछ माघ महिना माघमा जन्मिएका महिलाहरू सुन्दर अनुहारका हुन्छन् सरल र सहज स्वभावका हुने गर्छ तर अलि जिद्दी स्वभाव र अरूलाई कुरा गर्दा कुरामा अलिकति यताउता बोलिदिने स्वभाव पनि हुन्छ
यो महिनामा जन्मिएका महिलाहरू निकै बुद्धिमान र चञ्चल स्वभावका हुन्छन्। फागुन महिना, यो महिनामा जन्मिने महिलाहरू शुक्ल वर्ण भएको अरूको उपकार गर्ने धन्यवान विद्यावान सुखी र सधैँ विदेश भ्रमण गर्ने खालको, उनीहरू कसैको दुःख देख्न सक्दैनन् र अन्तमा चैत महिना, यो महिनामा जन्मिएका महिला निकै चलाख र चतुर हुन्छ। सुन्दर हुनुका साथसाथै चञ्चल स्वभावका कारण अरूलाई छिटै आकर्षित गर्ने गर्छ। धनबाट पनि उनीहरू लाभान्वित हुन्छन्। प्रायः यो महिनामा जन्मिएका महिलाहरू राम्रो कर्म गर्न रुचाउने स्वभाव हुन्छ। कहिलेकाहीँ उनीहरूमा क्रोध हावी हुने हुनाले समाजमा र घर परिवारमा अलिकति समस्या ल्याइदिन्छ। आजको भिडियोमा यति नै। यदि तपाईँसँग कुनै समस्या सल्लाह सुझाव या प्रतिक्रिया छ भने हामीलाई कमेन्ट गर्नुहोला। हामी त्योसँग सम्बन्धित भिडियो बनाएर पनि यहाँहरूमा आउने नै छौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै